हुन्छ सबैलाई जय मसी अनलाइन सेवा कायमा ल आउनुस् हामी परमेश्वरको महिमा प्रशंसा गर्न गइरहेका छौ हामी ताली बजाउँदै हात उठाउँदै परमेश्वरलाई महिमा अनि प्रशंसा हृदय भित्रबाट हामी दिउ त्यो भन्दा पहिला हामी प्रार्थना गर्ने छौ प्रभु हामी तपाईलाई यस समय धन्यवाद दिन्छौ हाम्रो आशा हाम्रो भरोसा तपाई हुनुहुन्छ तपाई हामी बीचमा हुनुहुन्छ आज अनलाइन सेवाकार मार्फत परमेश्वर तपाईले आफ्नो काम गरिरहनु भएको छ प्रभु तपाईलाई धन्यवाद दिदछु परमेश्वर पिता र विशेष गरी परमेश्वर पिता प्रभु तपाईको इच्छा तपाईको योजना हामी सबै माथि छ प्रभु तपाईलाई धन्यवाद छ र हामी आफ्नो आफ्नो कोठामा भए तापनि परमेश्वर पिता हामीलाई तपाईको महिमा प्रशंसा गर्न कुनै कुरोले हामीलाई रोक्न सक्ने छैन किनभने तपाई हामी भित्र हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद छ आजको सेवकाईलाई हामी तपाईको हातमा सुम्पन्दछौं प्रभु परमेश्वर तपाई येशु ख्रीष्टको रगतको सुरक्षा स्वर्गदूतको पहारा हामी माथि हुन सकेको छ प्रभु तपाईलाई धन्यवाद छ सुरु अन्त सबै तपाईको चरणमा राख्दै यो बिन्ती विनय मान्छु आशिष येशु तपाईको उच्च अनि पवित्र नाममा आमेन Bye.
Sound like a
तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो आशा भरोसा, हाम्रो विश्वास प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो चौतारी बिसाउने चौतारी तपाईँ हुनुहुन्छ। शत्रुहरूको सामने हाम्रो भोजनको मेजहरू तयार गर्नुहुन्छ। तपाईँको अनुग्रह, तपाईँको कृपा चाहिँ बिहानको सूर्य जस्तै फर्केर हाम्रो जीवनमा हुनेछ। तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आराधना महिमा प्रशंसा भक्तिले प्रभु तपाईँ खुसी हुनुभएको छ, तपाईँ महिमित हुनुभएको छ, यो आशा गर्दछ। र हरेक संसारको हरेक व्यक्तिहरूलाई, यो भिडियो हेर्दै गरेको, यो आराधनामा सहभागी हुँदै गरेको हरेक व्यक्तिलाई प्रभु तपाईँको आशिष, तपाईँको शान्ति, तपाईँको आशा पलाएको प्रतिष्ठा धन्यवाद छ। वचनको सेवकलाई तपाईँको हातमा दिँदै, सम्पूर्ण सेवकलाई बाँकी भारहरू तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना मान्छु यीशु तपाईँको उच्च अनि पवित्र आमेन। जय मसीह। जय मसीह। मण्डली, तपाईँहरू आफ्नो आफ्नो घर परिवारमा यस समय हुनुहुन्छ र परिवारको साथ तपाईँले आजको हाम्रो पाँचौँ सन्डे, यो लकडाउनको समयमा हामी पाँचौँ सन्डेमा हामी अनलाइन सर्भिसबाट हामी संगति गरिरहेको छौँ र आशा गर्छु तपाईँहरू सबैजना जति कुशलै हुनुहुन्छ भन्ने हुन्छ। आज हामी परमेश्वरको वचन अध्ययन गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो पाँचौँ सन्डे प्रभु यसरी हामीलाई यो लकडाउनको समयमा भए तापनि प्रभु मण्डलीलाई तपाईँ परमेश्वरले सङ्गति गर्ने काममा यो लकडाउनले हामीलाई रोक्न सकेको छैन। हामी आफ्नो घर घर परिवारमा बसेर भए पनि तपाईँको महिमा गर्न पाइरहेको छौँ र हामी आशा गर्छौँ र चाँडै नै तपाईँ परमेश्वरले हाम्रो लागि त्यो दिनहरू राखिदिनु भएको छ अनि जुन दिनको लागि हामी प्रतीक्षा गरिरहेको छौँ र चाँडै हामी एक आपसमा एक दुसरासँग भेटघाट गरेर तपाईँको महिमा गर्नेछौँ र आजको वचनमा तपाईँ हामीसँग वचनद्वारा बोल्नुहोस् र हामीलाई उत्साहित पार्नुहोस् किनभने तपाईँको वचनमा जीवन छ, आत्मा छ। धन्यवाद यीशुको नाममा, आमेन। हुन्छ मण्डली, आज हामी विशेष गरी आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि वाट टु डु वेन यु डोन्ट नो वाट टु डु इन दिस सिचुएसन। यो स्थितिमा हामीले के गर्ने जब हामीलाई के गर्नु भनेर थाहै हुँदैन अघि, अनि यो समयमा यस्तो प्रश्नहरू उठिरहेको हुन्छ, हामी के गर्नु, जबकि हामीलाई के गर्नुपर्ने हो भन्ने कुरा थाहा छैन भने यो समयमा हामीले पाँचवटा कुरालाई हामीले याद गर्नुपर्छ अनि त्यो पाँचवटा कुरा चाहिँ थिङ्स टु डु हगि, ती थोकहरू जो हामीले गर्नुपर्छ, ती कामहरू जो हामीले गर्नुपर्छ, अनि त्यहाँबाट अर्को छ थिङ्स द्याट वी डोन्ट डु। अनि यो समयमा लकडाउन भएर बसेको समयमा हामीले कुन कुरा चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरालाई आज हामी विशेष परमेश्वरको वचनबाट हामी हेर्नेछौँ अनि म आशा गर्छु प्रभुले हामी सबैलाई यो समयमा, यो अप्ठ्यारो समय भएर गइरहेको बेलामा परमेश्वरले हामीलाई उहाँको वचनद्वारा हामी सबैलाई मण्डलीलाई उत्साहित पार्नुहुन्छ भन्ने म आशा राख्दछु। हामीले नगर्ने थोकहरूको सूची, हामी पहिला चाहिँ हामीले कुन कुरा चाहिँ गर्नु हुँदैन यो समयमा भन्ने कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा, आफूलाई डरमा नपार्नुहोस्। आफूलाई डरमा नपार्नुहोस्, डोन्ट अलाउ योरसेल्फ टु फल इन्टु फियर। धेरैचोटि हामीलाई अहिलेको न्युजहरू समाचारहरू हेर्दाखेरि अघि विभिन्न वाट्सएपबाट, फेसबुकबाट विभिन्न भिडियोहरू आइरहेको हुन्छ, विभिन्न आर्टिकल्सहरू त्यो पढेर, त्यो न्युजहरू हेरेर हामी एकदमै त्रासित बन्छौँ कतिपल्ट है। अनि कतिजनाले नेगेटिभ मात्रै कुराहरू हेरिरहेको हुन्छ, कतिजनाले नेगेटिभ पोस्ट गरिरहेको हुन्छ कि संसारको बारेमा, अनि अहिलेको समाचार साह्रै ठिक लाग्दो देखिँदैन। अनि ज्यादा हामीले टिभीमा
टिभीबाट आएको न्युजहरू मोबाइलबाट आएको न्युजहरू हेर्दैछौँ भनेदेखि त्यसले हाम्रो जीवनमा आत्मिक जीवनमा बढ्ने कुरामा हामीलाई त्यसले के बाधा दिन्छ। एउटा कुरा आफूलाई डरमा नपार्नुहोस् भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ। धेरैचोटि जब हामी विश्वासको क्षेत्रमा हामी बढ्दैनौँ हामीलाई संसारबाट आउने त्यो डरको कुराहरूले हामीलाई जित्दै लान्छ अनि हामी डरमा हामी आउँछौँ। कतिजनाको सपना राम्रो हुँदैन, कतिजनाले सपना नराम्रो देख्छ र उनीहरू डराइरहेको हुन्छ कि के हुने हो ल्या मैले सपना यस्तोहरू नराम्रो देखेँ भनेर। अनि डरले मान्छेलाई जब घाँटी पक्रिन्छ नि मान्छेलाई सास फेर्नु पनि गाह्रो पार्छ, त्यस्तो हुन्छ। डरले मान्छेलाई कुजै बनाउँछ अनि आफूभित्र भएको त्यो क्षमतालाई पनि मारिदिन्छ। अनि हाम्रो क्षमता कहाँसम्म छ अनि हामी के गर्न सक्छौँ भन्ने कुरालाई पनि हामी गर्न सक्दैनौँ। डरले चाहिँ मान्छेलाई कुजे बनाउँछ। हाम्रो ब्रेनसँग भएको कनेक्सनहरू कनेक्टिभिटीहरू त्यो सबै आदान प्रदान हुने कुराहरूमा त्यसले धेरै बाधा ल्याउँछ। अनि डर भन्ने कुरा चाहिँ दुष्टबाट शैतानबाट आउने कुराहरू हो। अनि परमेश्वरले बारम्बार उहाँको वचनमा भन्छ भन्नुहुन्छ नडरा नडरा। अघि हामीले यसाया 41:10 हेऱ्यो भने नडरा किनकि म तोसित छु। अब जब परमेश्वरले भनिसक्नु भएको छ कि नडरा म तेरो साथमा छु भनेपछि हामी किन डराउने होइन। रोमीको पुस्तक भन्छ वेन गड इज फर अस हु क्यान बी अगेन्स्ट अस। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामी कोसँग डराउने? भाइरससँग होइन। त्यो भाइरस आउँछ जान्छ तर हामीले परमेश्वरमाथि भरोसा गर्नु हामीले छोड्नु हुँदैन। जब परमेश्वरको साथमा हिँड्नु छोड्नु हुँदैन। परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले याद गर्नुहुन्छ। निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरले यो प्रतिज्ञा हामीप्रति राखिदिनु भएको छ अनि यो प्रतिज्ञालाई हामीले स्मरण गर्नुपर्छ, मनन गर्नुपर्छ। यो प्रतिज्ञामा हामी रमाउनुपर्छ, यो प्रतिज्ञामा हामी आराम गर्नुपर्छ। र पहिलो कुरा आफूलाई डरमा कहिले नपार्नुहोस्, आफूलाई डरमा कहिले नपार्नुहोस्। अनि दोस्रो तिमोथी 1:7 भन्छ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। अनि जब पाउलले तिमोथीलाई पत्रमा लेखेको थियो दोस्रो तिमोथीमा तिमोथी अब एफिसियसमा जान लागेको थियो अनि अब एफिसियस उसको लागि सजिलो ठाउँ त थिएन अनि त्यहाँ गएर सुसमाचार प्रचार गर्नुपर्ने अनि सुसमाचार प्रचार गर्ने कुरामा धेरैचोटि डर आउन सक्छ है। मान्छेले विभिन्न प्रकारको थ्रेटेनिङ दिन सक्छ अनि त्यो डरको कारणले तिमोथी पछि हट्छ भनेर पाउलले त्यही भन्दैछ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। अनि त्यही विश्वासको बारेमा अनि विश्वास चाहिँ जुन तिमोथीको बोझमा थियो त्यो विश्वास उसको आमामा पनि थियो अनि त्यही विश्वास तिमोथीमा पनि देखेको कारणले पाउलले त्यही भन्दैछ, इन्करेज गरिरहेको छ, उत्साह दिइरहेको छ। तिमी चाहिँ विश्वासको क्षेत्रमा कहिले पछि नहट्नु, सुसमाचार प्रचार गर्ने कुरामा तिमी एकदमै साहसिलो भएर बोल्डली अघि बढेर जानुपर्छ तिमोथी भनेर तिमोथीलाई धेरै पत्रमा इन्करेजमेन्ट दिइरहेको हामी पाउँदछौँ पाउलले। डरलाई हामीले हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन। र दोस्रो कुरा हामीले आफूलाई निराश हुन दिनु हुँदैन। पहिला चाहिँ हामीलाई आफूलाई डरमा कहिले पार्नु हुँदैन। दोस्रो आफूलाई निराश हुन दिनु हुँदैन। डोन्ट एलाउ योरसेल्फ टु फॉल इनटु डिस्करेजमेन्ट। अनि यो समयमा छिटै मान्छे डिस्करेजमेन्टमा जानु सक्छ, डिप्रेसनमा जानु सक्छ। कतिजना डिप्रेसनमा पुगिसक्यो, डिप्रेसनमा गएर कतिजनाले नराम्रो कार्यहरू गरिसक्यो। अनि यो समयमा शैतानले हामीलाई सजिलैसँग डिप्रेसनमा लानु सक्छ तर तपाईँ र म
हाम्रो आशा हाम्रो भरोसा परमेश्वरमा राख्नु पर्छ र परमेश्वरको वचनबाट हामीले उत्साह पाइ नै रहनु पर्छ। यदि हामीले परमेश्वरको वचनबाट उत्साह पाउँदैनौँ भनेदेखि त्यो हाम्रो लागि डरलाग्दो कुरा हो। परमेश्वरको वचनमा वचनबाट उत्साह पाएन भने हामीले अरू कुन कुराबाट पाउन सक्छौँ? अरू संसारको कुराबाट त हामीले उत्साह पाउने कुरै छैन। इन्करेजमेन्ट कम्स फ्रम द वर्ड अफ गड, परमेश्वरको वचनबाट मात्रै हामीले एन्करेजमेन्ट पाउँछौँ। आज कतिजनाले डिस्करेज पार्ने प्रकारको सन्देशहरू ल्याइरहेको छ, त्यो सन्देशलाई पनि सुन्नु हुँदैन। परमेश्वरले उहाँको वचनमा हामीलाई के भन्नुभएको छ भन्ने कुरालाई हामी हेर्नुपर्छ। अनि धेरै एका दुसरालाई हामीले उत्साह दिनुपर्छ, एकदम निरुत्साहित भएकोहरूलाई हामीले उत्साह दिनुपर्छ। यो समय हामीले एका दुसरालाई उत्साह गर्ने समय हो, उत्साह दिने समय हो, एका दुसरालाई उठाउने समय हो, उछाल्ने समय हो। अघि बढ्नका लागि उनीहरूलाई हामीले एन्करेज गर्नुपर्छ। यो समयमा हामीले शैतानलाई एकदमै ठाउँ दिनु हुँदैन हाम्रो जीवनमा काम गर्नको लागि। निराश भन्ने कुरा चाहिँ हामी त्यो कुराबाट अलग रहनुपर्छ। अनि निराशले के गर्छ भन्दाखेरि यहाँनिर एलियाको जीवनमा एउटा घटना घटेको थियो। अन्तिम सेवकाईको के अरे एलियाको अन्तिम सेवकाईको समयमा के भयो भन्दाखेरि कार्मेल डाँडामा एलियाको जीवनद्वारा महान शक्तिशाली काम परमेश्वरले गर्नुभयो। त्यस पश्चात तपाईँलाई थाहा छ है, पहिलो राजाको तपाईँले 18-19 अध्यायमा गएर पढ्नुभयो भने 18 त्यहाँनिर डरलाग्दो काम भएको छ। त्यहाँ परमेश्वरको होइन शक्ति प्रकट भएको छ। अनि त्यहाँ झन्डै 450 जति बाल देवतालाई पुज्ने अगमवक्ताहरूलाई त्यहाँ के गरेको छ त्यो तपाईँले पढ्न सक्नुहुन्छ। तिनीहरूलाई मारेपछि त्यहाँबाट एलिया जाँदै गरेको हुन्छ। अनि त्यतिखेर एलिया कहाँ एउटा सन्देश आउँछ, त्यो चाहिँ मृत्युको एउटा थ्रेटनिङ है। अब एलियालाई भन्छ कसले भन्दाखेरि इजिबेलले पठाउँछ कि डेथ थ्रेटनिङ सूचना पठाउँछ, खबर पठाउँछ मृत्युको। अब तँलाई चाहिँ म मार्छु अब भोलिको दिनमा भन्दा त्यो डर बोकेर एलिया भाग्छ, अम्बरीशको घारीमा बसेर लुकेर बस्छ। अनि ऊ निराश हुन्छ। त्यहाँबाट उसले के भन्छ परमेश्वरलाई, हामीले पहिलो किङ 19 अध्यायमा गएर हेऱ्यो भने पहिलो राजामा 3:4 पढ्यो भने एलिया डराए भन्छ। त्यो धम्की सुनेपछि डेथ थ्रेटनिङ पायो एउटा इजिबेल भन्ने एउटा स्त्रीबाट है, थ्रेटनिङ पाउने बित्तिकै एलिया डराए भन्छ र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी योद्धाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। अनि तिनी अम्बरीशको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। मान्छेले निराश भएपछि है, डर अब निराशले डर आएपछि त्यहाँ मान्छे निराश हुन्छ। अनि निराश आएपछि मान्छेले मृत्युलाई नै खोजिरहेको हुन्छ। अनि त्यस्तो महान प्रोफेट एलिया भनेपछि अब ओल्ड टेस्टामेन्टमा है एलियाको कति ठुलो योगदान छ। अनि एलिया महान रूपमा परमेश्वरले चलाउनु भएको एउटा अगमवक्त हो। अनि एलिया जस्तो अगमवक्त पनि डराए, निरुत्साहित भए र उसले अन्तमा गएर के भने अब प्रार्थना गरे, के को लागि, मृत्युको लागि, मर्नुको लागि, अब सुसाइड गर्नुको लागि। त्यस्तो प्रकारको मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने हे परम प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरा भोगिसकेँ भने। त्यो कसरी हुन्छ, जब मान्छे डर मान्छेमा आएपछि त्यहाँबाट ऊ निराश हुन्छ। जब निराश आएपछि डिप्रेसनमा गएपछि उसले एउटै कुरालाई मात्रै खोजिरहेको हुन्छ, त्यो चाहिँ मृत्यु। यो समयमा हामी डराउनु हुँदैन, यो समयमा हामी निराश हुनु हुँदैन। यदि हामीले डर बोक्यौँ, हामी डरायौँ, हामी निराश भयो भनेदेखि हामीलाई शैतानले मृत्युतर्फ लानु सक्छ। तेस्रो कुरा प्रिय, आफूलाई अविश्वासमा फस्न नदिनुहोस्। डोन्ट अलाउ योरसेल्फ टु फल इन्टु अनबिलिभ। अविश्वास भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, अविश्वास चाहिँ पाप हो।
Unbelief is the sin. Vishwas ko thik opposite. Biparit. Dile goda, ami avishwas. Afalai avishwas tarfa nalaijau. Afalai avishwas ma fasna nadiu. Amile Bible ma here bhane. Parmeshwar lai rijaune kura nai vishwas ho. Hebrew 11 ma गएर हेऱ्यो भने परमेश्वरलाई रिझाउने कुरा एउटै छ त्यो चाहिँ विश्वास अनि विश्वास गरेको कारण नै अब्राहम के भयो धर्मी ठडियो भनेको छ अनि तपाईं र हामी पनि धर्मी ठडिएको कारण नै विश्वास हो अनि जब हामी अविश्वास तर्फ हामी ढल्किँदै छौं भने देखि त्यसले हाम्रो धार्मिकतालाई पनि असर पार्न सक्छ अनि त्यो एउटा पाप हो हामीले आफूलाई अनबिलीभ अविश्वास तर्फ नलैजाउँ किनभने जब हामी त्यो नचाहिँदो कुराहरू हामी सुन्न थाल्छौँ हेर्न थाल्छौँ त्यसले बिस्तारै हाम्रो जीवनलाई अनबिलिभ अविश्वास तर्फ ढल्काउन थाल्छ त्यसले गर्दा हामी एकदमै केयरफुल हुनुपर्छ र चौथो आफैलाई धोकामा नपर्न दिनुहोस् आफैलाई धोकामा No parna dinos. Don't allow yourself to fall into deception. Yo samay aruma shaitan le manche lai ke garcha bhane dekhi dhokama parcha. Chhal garauncha. Ani shaitan ko kaam hai deception. Deception ma lanu. Hai bishwasiharulai deception ma lanu. Chhal ani dhokama puraunu. Dhokama parnu. Tei ho. Ani tyasle garda hami hoshiyar hunu parcha. Yo samay hamile हाम्रो सोच विचारहरूलाई परमेश्वरको कुराहरूमा केन्द्रित गर्नुपर्छ हाम्रो सोच विचारहरू हरेक कुरालाई हामीले परमेश्वरतर्फ हामीले राख्नुपर्छ शैतानलाई हामीले हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन यदि हामीले शैतानलाई काम गर्न दियो भनेदेखि के हुन्छ त्यसले हामीलाई धोकामा पार्छ अनि हामीले मती 13 अध्यायतिर गएर हेऱ्यो भनेदेखि त्यहाँनिर हाम्रो दुश्मन चाहिँ कसरी आउँछ राति आउँछ अनि त्यसले चाहिँ के गर्छ त्यसले चाहिँ नेगेटिभ सिड्स है त्यसले चाहिँ नकारात्मक बिउ आएर छरिदिन्छ कहाँ हाम्रो सोच विचारमा त्यो कुराहरू आउँछ अनि त्यही परमेश्वरको वचनप्रति र उहाँको प्रतिज्ञाप्रति चाहिँ हामी त्यहाँबाट भर पर्न छोड्छौँ हामी त्यो कुराहरूतिर सोच्न थाल्छौँ जुन कुरा चाहिँ शैतानले लिएर आउँछ हाम्रो जीवनमा अनि जब हाम्रो ध्यान शैतानको कुराहरूमा केन्द्रित भयो भने हामी बिस्तारै हामी नेगेटिभ नकारात्मक कुरातिर हामी ज्यादा बग्न थाल्छौँ त्यसले गर्दा शैतानलाई हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन हामीले सकारात्मक रूपमा हामीले सोच्नुपर्छ अहिले कतिजनाले के भनिरहेको छ होइन यो भाइरस सम्बन्धी भन्नु दिउँ तर हामी परमेश्वरमाथि भरोसा गर्नुपर्छ अनि अहिले वर्तमान समयमा हामी के कुरा गर्न सक्छौँ एकादुसरालाई हामीले कसरी सहायता गर्न सक्छौँ हामीले एकादुसरालाई कसरी एन्करेज गर्न सक्छौँ एक दुसरालाई खाँचोमा हामीले कसरी सहायता पुर्याउन सक्छौँ त्यो कुरालाई हामी हेर्नुपर्छ हाम्रो परिवारलाई कसरी देखरेख गर्ने कसरी प्रोटेक्सनको लागि हामीले कसरी सल्लाहहरू दिने राम्रो राम्रो सल्लाहहरू होइन त्यो कुराहरू हामीले गर्नुपर्छ हामी त्यो के भनेदेखि हामीले त्यो नराम्रो त्यो धोकामा पर्ने कुराहरूप्रति हामीले आफ्नो मन लगाउनु हुँदैन र पाँचौँ कुरा के हो भने आफैलाई एक्लै हुन नदिनुहोस् जब मान्छेलाई डर आउँछ डरले काम गर्न थाल्छ ऊ निराश हुन्छ अनि ऊ निराश भएपछि उसले आफैलाई अविश्वासको कुराहरूतिर धकेलिदिन्छ अविश्वासको कुराहरूतिर ऊ जान थाल्छ बग्न थाल्छ त्यहाँबाट ऊ धोकामा पर्छ शैतानले अन्तमा लगेर डिसेप्सनमै त लाने हो धोकामा पार्छ अनि धोकामा परेपछि उसले आफैलाई एक्लो बनाउँछ शैतानको कामै मान्छेलाई एक्लो बनाउनु शैतानले चाहिँ जहिले पनि डिभाइड गर्छ विभाजित गर्छ अनि रुल गर्छ जब हामी एकसाथ युनिटीमा हामी एकतामा हामी बढ्दै गरेको हुन्छ शैतानले आएर बिचमा एकतापनलाई आक्रमण गर्छ अनि त्यहाँनिर विभाजन हुन्छ जब डिभाइड भएपछि त्यहाँबाट त्यसले रुल गर्छ एक्लै बनाएर त्यसले रुल गर्छ अनि हेऱ्यो भनेदेखि जङ्गलमा होइन
जनावरहरूले पनि अब धेरैचोटि हामीले एनिमल किङडममा हामीले टिभीतिर पनि देख्छौँ लायनले आक्रमण गर्दाखेरि होइन अरू एक्लै बनाएर खेद्छ अनि जब मान्छे झुन्डबाट अलग हुन्छ विभाजित हुन्छ युनिटीबाट त्यहाँबाट एक्लो भएपछि त्यतिखेर चाहिँ शैतानले काम गर्छ शैतानले काम गर्छ त्यसले गर्दा आफैलाई एक्लो हुन नदिनुहोस् यु अलवेज ट्राई टु स्टे कनेक्टेड तपाईँ एकादुस्रामा कनेक्टेड रहनुहोस् यो समयमा एकादुस्रामा अघि अहिले जुम एप्सहरू प्रयोग गरिरहेको छ कतिले होइन वाट्सएपहरू कतिले फेसबुकहरूबाट एकादुस्रालाई कनेक्टेड राखिरहेको छ होइन हौसला दिने कुरामा सल्लाह लिने कुरामा आफैले आफूलाई एक्लो नपार्नुहोस् एक्लो पार्यो भने तपाईँलाई शैतानले तपाईँलाई अर्कै निर्देशनतर्फ लान सक्छ अनि यो समय चाहिँ के हो भन्दाखेरि जब हामी एक्लै हुन्छौँ तब छल र निरुत्साहको फलिफाप हुन सक्छ डिसेप्सन एन्ड डिस्करेजमेन्ट क्यान थ्राइभ वेन वी आर अलोन जब हामी एक्लो हुन्छौँ यो डिसेप्सन र डिस्करेजमेन्ट चाहिँ बढ्न थाल्छ हाम्रो जीवनमा त्यसले गर्दा जसरी फलामले फलामलाई तिखार्छ त्यसरी नै एकजना मान्छेले अर्को मान्छेलाई तिखार्नु पर्छ यो समय चाहिँ जसरी फलामले फलामलाई तिखार्छ त्यसरी नै हामीले एकादुस्रालाई तिखार्नुपर्छ उत्साह दिनुपर्छ उत्साह दिने कुरामा हामी अघि बढ्नुपर्छ हामीले पाँचवटा नकारात्मक कुराहरू हामीले गर्नु हुँदैन पाँच प्रकारको द थिङ्स वी आर नट सपोज टु डु अघि कुन कुराहरू हामीले गर्नु हुँदैन भन्ने कुरालाई हामीले पाँचवटा विषयहरूमा हेऱ्यौँ अब हामी कुन कुरा चाहिँ हामीले यो समयमा गर्नुपर्ने द थिङ्स द्याट वी मस्ट डु अघि यो समयमा हामीले के चाहिँ गर्नुपर्छ भन्ने कुरालाई हामी हेरेर अन्त गर्नेछौँ आजको सन्देशलाई आजको मेसेजलाई पहिला हामी ध्यान केन्द्रित हुनुपर्छ वी मस्ट स्टे फोकस हामीले हाम्रो फोकस हाम्रो ध्यान हामीले हराउनु हुँदैन हाम्रो जीवनमा धेरै हामीले योजनाहरू राखेर हामी अघि बढिरहेको छौँ परमेश्वरको लागि हामी यो गर्छु त्यो गर्छु भन्ने कुराहरू त्यो सबै सपनाहरूलाई हामीले मेटाउनु हुँदैन यो समय अब खतम हुने रहेछ अब सबै जाने रहेछ अब हाम्रो बिजोकै हुने रहेछ भन्ने प्रकारले हेर्नु हुँदैन स्टे फोकस जहिले पनि हामी ध्यान केन्द्रित हामी रहनुपर्छ चाहे हाम्रो वरिपरि हुरी बतास किन नचलोस् तर हामी स्थिर रहनुपर्छ परमेश्वरले हामीलाई के भन्नुभएको छ न डराओ स्थिर रहनु भनेछ न डराओ स्थिर रहनु है बी स्टिल स्टे फोकस यो समयमा हामीले हाम्रो हामीले के गर्दै आएको थियो यो लकडाउन हुनुभन्दा अगाडि हामीले के गर्दै आएको थियो त्यो कुरालाई हामीले ध्यान केन्द्रित राखेर हामी अघि बढ्ने अब यो लकडाउन पछि हामी यो गर्नुपर्छ भनेर हामीले प्लानहरू बनाउनुपर्छ परमेश्वरमा राख्नुपर्छ हाम्रो प्लानहरू हाम्रो योजनाहरू हामीले गिभअप गर्नु हुँदैन गिभअप गर्नु हुँदैन स्टे फोकस ध्यान केन्द्रित रहनुपर्छ अब यो लकडाउन पछि हाम्रो मिसनको कुराहरू धेरै छ जो हामीले गर्नुपर्ने अनि हामी एकदम फोकस भएर बस्नुपर्छ हामी हाम्रो ध्यानबाट बरालिनु हुँदैन ध्यानदेखि हामी बाहिर जानु हुँदैन स्टे फोकस भन्ने कुरा चाहिँ धेरै हाम्रो जीवनमा हामीले त्यो कहिले पनि हराउनु हुँदैन हाम्रो ध्यान र यो समयमा हामी एकादुस्रामा हामी विश्वासयोग्य बन्नुपर्छ परमेश्वरसँग एकादुस्रासँग हामी विश्वासयोग्य रहनुपर्छ स्टे फेथफुल टु गड एन्ड टु वान एन्ड अदर परमेश्वरसँग साथै हामी एकादुस्रासँग पनि हामी विश्वासयोग्य रहनुपर्छ तेस्रो हामी हाम्रो अध्ययनमा अघि बढ्नुपर्छ बाइबल अध्ययनमा हामी अघि बढ्नुपर्छ यो दिनहरूमा धेरै यस्तो कुराहरू आइरहेको छ जो परमेश्वरको वचनसँग मिलेको हुँदैन अनि जसले हामीलाई हल्कै त्यस्तो कुराहरूतिर विश्वास गर्ने बनाउँछ त्यसले गर्दा वी ह्याभ टु बी अलाइन्ड विथ द वर्ड अफ गड
अनि परमेश्वरको वचन पढ्ने अध्ययन गर्ने यही नै समय हो। अनि हामी हरेक दिन हामी जुम एप्सबाट हामीले दुई घन्टा हामीले बाइबल स्टडी गरिरहेका छौँ र तपाईँहरूलाई म एन्करेज गर्छु, तपाईँहरू पनि कनेक्ट हुनुहोस्, स्टडी बाइबल राम्रोसँगले स्टडी गर्दैछौँ। परमेश्वरले हामीलाई होइन धेरै कुराहरू सिकाउनु हुँदैछ यो दिनहरूमा र तपाईँ परिवारसँग मण्डलीसँग कनेक्टेड रहेर बाइबल स्टडी गर्नुहोस्। अनि प्रार्थना हामीले दिनमा तिनचोटि प्रार्थना हुँदैछ, पहिला दुईचोटि हुन्थ्यो भने अहिले तिनचोटि प्रार्थना हुन थालेको छ है। अनि यो पनि हामीले बिर्सिनु हुँदैन, थिङ्स द्याट वी मस्ट डु, अनि हामीले गर्ने कार्यहरूको एउटा सूचीमा प्रार्थना, बाइबल अध्ययन, ध्यान केन्द्रित हुने कुराहरू, विश्वास योग्य रहने कुराहरू, त्यो हामीले हाम्रो लिस्टमा हाम्रो सूचीमा हाल्नुपर्छ। अनि सधैँभरिको लागि हामी जिउनुपर्छ, किनभने परमेश्वरले हामीलाई सधैँभरिको लागि जिउनको लागि उहाँले बोलाउनु भएको छ। यदि हाम्रो पृथ्वीमा हाम्रो समय कतिसम्म छ, त्यसपछि फेरि हामी अनन्तमा जिउनुपर्छ, हाम्रो जीवन यहीँ अन्त हुने होइन। यदि यो प्राकृतिकको प्रकोप अथवा यो पेन्डेमिक, यो भाइरस महामारीको कारणले गर्दाखेरि यदि संसार खतम हुन्छै भने पनि लेट इट बी, तर हामी कहिले पनि खतम हुँदैन, हामी चाहिँ अनन्ततामा प्रवेश गरिसकेको छौँ। हाम्रो जीवन यहाँ अन्त हुन्छ भने हाम्रो अर्को जग्गा उद्याउँछ, राइस अप समवेयर, गॉड हैज अलरेडी प्लान फर इट, परमेश्वरले हाम्रो लागि योजना बनाइसक्नु भएको छ। मृत्युदेखि हामी डराउनु हुँदैन, महामारीदेखि डराउनु हुँदैन, हाम्रो वरिपरि भएको घटनाले हाम्रो फोकस, हाम्रो ध्यानलाई बिगार्नु हुँदैन। हामी स्टे फोकस रहनुपर्छ, जहिले पनि हामी ध्यान केन्द्रित रहनुपर्छ, विश्वास योग्य रहनुपर्छ, प्रार्थना निरन्तर गरिरहनु पर्यो, अनि बाइबल अध्ययन गरिरहनु पर्यो, अनि परमेश्वरको गहिरो रहस्यको कुरालाई खोज्ने, थाहा गर्ने हगि, अनि परमेश्वरको नजिक जाने कुरामा हामी कहिले पनि नचुकौँ प्रिय। र अहिले जे पनि भइरहेको छ, रोमी 8:28 सबै कुरा एक दिन भलाइमा परिणत हुन्छ। त्यो भलाइ चाहिँ के हो? वाट इज द्याट गुड द्याट गड इज गोइङ टु डु अर हि इज गोइङ टु टर्न एभ्रिथिङ टु है? त्यो गुड चाहिँ के हो? त्यो असल, त्यो भलाइ चाहिँ के हो भन्ने कुरालाई हामीले खोज्ने समय हो, जान्ने समय हो। अनि जब हामी परमेश्वरको चरणमा आउँछौँ, जब हामी मग्न हुन्छौँ उहाँको वचनमा हगि, अनि उहाँको उपस्थितिमा हामी जान्छौँ, परमेश्वरले उहाँको हृदयको कुराहरू हामीलाई बताउनुहुन्छ, देखाउनुहुन्छ। र प्रिय हो मण्डली हो, तपाईँ हताश नहुनुहोस्, निरुत्साहित नहुनुहोस् हगि, अनि आफैले आफैलाई डरमा नपार्नुहोस्, अनि निराश नबनाउनुहोस् आफैलाई, आफैलाई निराश नपार्नुहोस् र अविश्वासतर्फ नलानुहोस् आफ्नो जीवनलाई, अविश्वासतर्फ नलानुहोस् र धोकामा तपाईँ नपर्नुहोस्, अनि सधैँ तपाईँले आफैलाई एक्लै नबनाउनुहोस्, तपाईँ कसै न कसैसँग कनेक्टेड रहनुहोस्, जसबाट तपाईँले धेरै हौसला पाउनुहुन्छ, उत्साह पाउनुहुन्छ। तपाईँलाई यो दिनहरूमा कसले उत्साह दिँदैछ, कुन कुराले उत्साह दिँदैछ, कुन कुरामा तपाईँलाई आशा आउँदैछ, त्यो कुराहरूमा तपाईँले आफ्नो मन लगाउनुहोस्। धन्यवाद मण्डली, तपाईँलाई धन्यवाद। हामी प्रार्थना गरिरहेको छौँ र चाँडै नै हामी एक दुसरासँग भेट्नेछौँ र हामीले पहिला जे गर्दै आएको थियो त्योभन्दा हामी दोब्बर रूपमा हामी परमेश्वरको कार्यलाई गर्दै हामी जानेछौँ र परमेश्वरको महिमालाई हामी देख्नेछौँ। हुन्छ, जय मसीह सबैलाई। हामी प्रार्थना गर्नेछौँ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय र हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो अप्ठ्यारो समय भएर गइरहेको बेलामा तपाईँले हामीलाई सम्हालिराख्नु भएको छ, तपाईँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, किनभने तपाईँले प्रतिज्ञा दिनुभएको छ, म तिमीहरूलाई कुनै हालतमा पनि म छोड्ने छुइनँ र त्याग्ने छुइनँ भन्ने परमेश्वर जीवित हुनुहुन्छ र हामी तपाईँको आशामा हामी जिउँछौँ, हामी तपाईँको विश्व, तपाईँको वचनमा अथवा तपाईँको प्रतिज्ञामा आराम गर्ने तपाईँको छोराछोरीहरू हौँ। अनि प्रभु, हाम्रो विरुद्धमा कोही उठ्यो भने पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ, महसुस गर्छौँ,
अनि हामी सास पूर्ण हामी अघि बढेर जान्छ किनभने तपाईले आफ्नो प्रतिज्ञालाई पूरा गर्नुहुन्छ तपाई आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ र हामी तपाईको प्रतिज्ञामा सधैं हामी आराम गर्छ प्रभु धन्यवाद तपाई परमेश्वरले हामीलाई धेरै प्रतिज्ञाहरु यो अप्ठ्यारो समयहरुमा दिइरहनु भएको छ जुन प्रतिज्ञा चाहिँ हाम्रो लागि जिउने आशा हो अनि तपाई परमेश्वर प्रति आशा राख्नेहरुले चाहिँ कहिले पनि शरममा पर्ने छैन किनभने तपाईमा आशा गर्नेहरुले तपाईमा आशा राख्नेहरुले चाहिँ नयाँ बल पाउँछ भनेर यशया 40 को 31 ले भन्दछ र हामीलाई चाहिँ तपाई परमेश्वरले यो दिनहरुमा नयाँ बल दिदै हुनुहुन्छ अनि प्रभु संसारको अवस्था नाजुक भए तापनि तपाईको छोराछोरीको अवस्था नाजुक भएको छैन किनभने तपाईले आफ्नो छोराछोरीलाई नसकिने भण्डारबाट खुवाउँदै हुनुहुन्छ तपाईले आफ्नो वचनद्वारा हामीलाई उत्साह दिदै हुनुहुन्छ तपाईले हामीलाई एक दूसरामा कनेक्टेड राख्नु भएको छ एक दूसरामा हामीलाई तपाई परमेश्वरले हौसला दिइरहनु भएको छ प्रभु हामी तपाईलाई धन्यवाद दिन्छ तपाईले हामीलाई यो अप्ठ्यारो समय भएर जाँदै गर्दा मृत्युको अन्धकारमै घाटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउने छैनौ किनभने तपाई हाम्रो साथमा हुनुहुन्छ अनि तपाईले हामीलाई धेरै ठूलो पाठहरू सिकाइरहनु भएको छ यो समयमा प्रभु तपाईले हामीलाई सिक्ने कुरामा हामीलाई अझै सिकाउँदै लानुहोस् र तपाईको महिमा गर्न सकौ मण्डली जहाँ पनि भए पनि सबैलाई तपाई परमेश्वरले यो समय तपाईको वचनद्वारा तपाईको प्रतिज्ञाद्वारा उनीहरूलाई उत्साह दिनुहोस् तयारीमा लानुहोस् उनीहरूलाई प्रभु तपाईँ परमेश्वरको नजिक जाने कुरामा यो संसारको कुनै पनि कुराले रोक्न सक्दैन तपाईँले आफ्नो छोराछोरीहरूलाई जहिले पनि अँगाल्नुहुन्छ माया गर्नुहुन्छ वास्ता गर्नुहुन्छ प्रभु धन्यवाद तपाईँ परमेश्वर हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ तपाईँ कहिले पनि बदल्नुहुन्न थ्याङ्क यू गड थ्याङ्क यू जिजस तपाईँलाई हामी धन्यको भन्छौँ र पवित्र आत्मा तपाईँले हामीलाई निरन्तर रूपमा उत्साह दिने काममा अनि येशूको कुराहरूमा हाम्रो ध्यान केन्द्रित बनाउने कुरामा पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् हामीलाई खाँचोमा भेटाउनुहोस् भन्दै यो प्रार्थनालाई हामी येशू तपाईँको नाउँमा आमेन परमेश्वर पिताको प्रेम प्रभु येशूको अनुग्रह पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको मण्डलीसँग सदा सर्वदा बनिरहौँ आमेन हुन्छ जय मसीह सबैलाई